एभ्रीवान नमस्ते स्वागत छ हजुरहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरुमा खसीको मासुलाई एकदमै सिम्पल तरिकाले कसरी बनाउन सकिन्छ भनेर देखाउन जाँदै छु। हुन त हामी सबैजनालाई खसीको मासु कसरी बनाउने भनेर त पक्कै पनि आइ नै हाल्छ, तर पनि कति जनालाई चाहिँ सजिलो तरिकाले कसरी बनाउने होला भनेर सोचिरहनु भएको छ भने यो भिडियो चाहिँ एकदम बेस्ट हुनेवाला छ। अब भने म ढिला नगरी खसीको मासु बनाउनतिर लाग्दैछु। यसको लागि मैले यहाँ 1 केजी खसीको मासु लिएकी छु। त्यसपछि एउटा कुकर बसालेर यसमा तोरीको तेल 4 चम्चा जति तताउँदैछु। मैले चाहिँ धेरै तेल राखेको छैन। त्यसपछि म यसमा ल्वाङ, सुकमेल, दालचिनी र तेजपत्तालाई फुलाउँदैछु। त्यसपछि 2वटा जति मिडियम प्याजलाई मसिनो गरी काटेर राख्दैछु। अब प्याजलाई पनि हल्का रातो कलरको हुँदासम्म फ्राई गर्नुपर्छ। हामीले चाहिँ प्याज धेरै राख्यो भने चाहिँ ग्रेभी एकदमै बाक्लो र राम्रो बन्छ। प्याज हल्का रातो कलरको भएपछि म यसमा 1 चम्चा अदुवा लसुनको पेस्टलाई राख्दैछु। अदुवा लसुनको पेस्ट राखेर एकैछिन फ्राई गरिसकेपछि चाहिँ म यसमा मासुलाई राख्न जाँदैछु। हामीले खसीको मासु पकाउँदाखेरि सुरुमा नै प्याजलाई राम्रोसँग फ्राई गरेर पकायो भने चाहिँ ग्रेभी एकदमै राम्रो र मिठो बन्छ। अब भने यसलाई एकैछिन चलाएर चाहिँ मिडियम हिटमा छोप्दै पकाउनु पर्ने हुन्छ। यसलाई छोपेर पकाउनाले चाहिँ खसीको मासुमा पानी छ भने चाहिँ यो चाँडै रिलिज होस् भन्नको लागि चाहिँ छोपेर पकाउँदैछु। 5 मिनट जति छोपेर पकाइसकेपछि फेरि म यसलाई मजासँगले चलाउँदैछु। मासुबाट हल्का पानी निस्केपछि चाहिँ हामी यसलाई नछोपिकन 5 मिनट जति मिडियम ग्यासमा अझै फ्राई गर्छौँ। यदि हजुरहरूलाई धेरै फ्राई गरेको मनपर्छ भने चाहिँ धेरै फ्राई पनि गर्न सक्नुहुन्छ। मैले भने चाहिँ धेरै फ्राई नगरिकन अब यसमा म बेसार, स्वादअनुसार नुन, मैले चाहिँ यसमा रस राख्ने हुनाले 2 चम्चा नुन युज गर्दैछु। त्यसपछि 1 सानो चम्चा मिट मसला र 2 सानो चम्चा चाहिँ जिरा धनियाको धुलोलाई राख्दैछु। त्यसपछि मसिनो गरी काटेको गोलभरालाई पनि सँगै राखेर एकैछिन चलाएर पकाउँदैछु। अब मैले यसलाई मिडियम हिटमा छोपेर 5 देखि 7 मिनट जति पकाउँदैछु। हामीले यसलाई 20 मिनटमा चलाउँदै पनि गर्नुपर्छ, नत्र भए चाहिँ यो फेदमा लाग्न सक्छ। खसीको मासु बनाउने तरिकाहरू पनि एकदमै धेरै छन्। हामीहरूले जुनसुकै तरिकाले बनाएर खाए पनि खसीको मासु एकदमै मिठो हुन्छ। तीमध्ये मलाई चाहिँ सबैभन्दा सजिलो र छिटो लाग्ने तरिका चाहिँ यो भएकोले मैले आज यो रेसिपी हजुरहरुमा सेयर गर्दैछु। अब भने मासु राम्रोसँगले फ्राई भइसकेको छ, भिडियोमा देख्न सक्नुहुन्छ हजुरहरुले। हल्का रातो रातो कलरको भइसकेको छ। अब चाहिँ म यसमा तातो पानी एड गर्न जाँदैछु। हामीले चाहिँ तातो पानी नै राख्नुपर्छ। तातो पानी राख्यो भने चाहिँ रस एकदमै मिठो बन्छ। मैले चाहिँ आफूलाई चाहे जति पानी राखेको छु। हजुरहरूले चाहिँ ग्रेभी खान चाहनुहुन्छ भने थोरै पानी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ झोलवाला मासु बनाउन लाग्दैछु, त्यसैले अलिक धेरै पानी राखेको छु। पानी राखेर एकैछिन मिक्स गरिसकेपछि चाहिँ म प्रेसर कुकरको बिर्को लगाउँदैछु। त्यसपछि चाहिँ आफूलाई कतिको गिलो अथवा कतिको सारो मासु खान मनपर्छ त्यही अनुसारले सिटी लगाउँदा हुन्छ। मैले चाहिँ यसलाई 6 सिटी लगाएँ। 6 सिटी लगाएपछि बल्ल राम्रोसँगले पाकेको थियो। सुरुमा चाहिँ 3 सिटी मात्रै लगाएको थिएँ, त्यसपछि हेर्दाखेरि राम्रोसँग पाकेको थिएन, अनि मैले फेरि 3 सिटी लगाएँ। अब भने चाहिँ हाम्रो यो खसीको मासु एकदमै रेडी भइसकेको छ। भिडियोमा देख्न सक्नुहुन्छ एकदमै राम्रो देखेको छ। यो चाहिँ म यसलाई चलाएर पनि हेर्दैछु यो कतिको पाकेको छ भनेर। यो चाहिँ एकदमै राम्रोसँगले पाकेको छ, रस पनि ठिक्क भएको छ। अब भने म यसमा मसिनो गरी काटेको धनियालाई राख्दैछु। धनिया राखेपछि पनि मासुमा एकदमै मिठो स्वाद आउँछ। अब भने हाम्रो लोकल खसीको मासु चाहिँ बनेर रेडी भइसकेको छ। यो तरिकाले हजुरहरूले बनाएर खानु भएको छैन भने हजुरहरूले पनि अवश्य यो तरिका फलो गर्न सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। हजुरहरूले खसीको मासुलाई चाहिँ खाना अथवा ढेँडो अथवा चिउरासँग पनि खान सक्नुहुन्छ, जेसँग खाए पनि एकदमै मिठो हुन्छ। हजुरहरूलाई मेरो आजको खसीको मासु बनाउने रेसिपी कस्तो लाग्यो? यदि मेरो रेसिपी मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।